नमस्कार साथीहरु, आज हामी यस भिडियोमा रेफ्युजी यानि कि शरणार्थी भनेको के हो, यो के कारणले गर्दा हुन्छन्, यसले देशमा सकारात्मक तथा नकारात्मक के कस्ता किसिमका असरहरू गर्दछन् र शरणार्थी समस्यालाई हल गर्ने उपाय तथा यस समस्याको व्यवस्थापन आदिका बारेमा जानकारी दिन गइरहेका छौँ। विविध कारणबाट आफ्नो थाथलो र बसोबास छाडी वा छाड्न बाध्य गराई अन्यत्र मुलुकमा शरण लिन बाध्य हुनुपरेको वा पारिएको मानिसहरू तथा तिनीहरूको समूह नै शरणार्थी हो। मानवीय तथा प्राकृतिक दुवै कारणबाट यस्तो अवस्था सिर्जना हुने भए पनि मानवीय कारणबाट सिर्जित अवस्था नै यसको प्रधान कारक बन्दछ। धार्मिक युद्ध, राजनीतिक कारण, आन्तरिक द्वन्द्व र युद्ध आदि जस्ता मानवीय कारण यस्तो समस्या सिर्जित हुने गर्दछ। त्यसै गरी बाढी, पहिरो, भूकम्प आदिका कारणबाट मानिस शरण लिन बाध्य हुनुपर्ने अवस्थालाई भने विस्थापनमा परेको वा विस्थापित जनसङ्ख्या भनिन्छ। शरणार्थी समस्या विश्वव्यापी समस्या हो। यही तथ्यलाई मनन गरी सन् 1951 संयुक्त राष्ट्रसङ्घबाट युनाइटेड नेसन हाई कमिसन फर रेफ्युजी UNHCRको स्थापना भएको हो। प्रारम्भमा यो कमिसन द्वितीय विश्वयुद्धबाट शरणार्थी भएकाहरूको हितलाई लक्षित गरी स्थापना भए पनि वर्तमान विश्वव्यापी रूपले शरणार्थीहरूको समस्यालाई यथोचित सम्बोधन गर्ने उद्देश्यबाट यो सञ्चालित र स्थापित रहेको छ। कजेज अफ रेफ्युजी, शरणार्थी हुनुका कारणहरूमा मानव सिर्जित कारणहरू नै शरणार्थी समस्याको जड कारण हो। शरणार्थी समस्याका कारणहरूलाई ध्याय अनुसार चर्चा गर्न सकिन्छ। राजनीतिक कारण, धार्मिक कारण, सामाजिक द्वन्द्व आदि। नेपालमा शरणार्थी, रेफ्युजी इन नेपाल। नेपालमा पनि लामो सशस्त्र सङ्घर्ष तथा सामाजिक द्वन्द्वका कारण मानिस विस्थापित भएको अवस्था रहे पनि कति सङ्ख्यामा मानिस शरणार्थी बन्न पुगे भन्ने विषयको यथार्थ तथ्याङ्क पाउन सकिँदैन। हाल नेपालले तिब्बती र भुटानी शरणार्थी प्रत्यक्ष रूपमा सामना गरेको समस्या हो भने अप्रत्यक्ष रूपमा भने अन्य देशका शरणार्थी रहेको आकलन गर्न सकिन्छ। UNHCRको एक तथ्याङ्क अनुसार नेपालमा हाल 120,370 जना शरणार्थी रहेको उल्लेख छ। नेपालमा भएका भुटानी र तिब्बती शरणार्थीहरूलाई देहायअनुसार चर्चा गरिएको छ। संयुक्त राष्ट्र सङ्घीय शरणार्थी निकायको तत्परता र सक्रियतामा नेपालको पूर्वी तराईमा 7 स्थानमा क्याम्प खडा गरी करिब 106,000 शरणार्थी नेपालमा राखिएको छ र ती स्थानहरू बेलगाडी, गोलढाप, खुदनाबारी, शनिश्चरे र तिमै हुन्। नेपाल र भुटान बीचको पटक पटकको वार्ताले उनीहरूलाई पुनः भुटान फर्काउने गरी तात्विक निष्कर्ष निकाल्न नसके पश्चात बरु उनीहरूलाई अमेरिका लगायत विभिन्न देशमा पुनर्स्थापित गरिएको छ। UNHCRले सन् 2007 पछि हाल 20,000 शरणार्थीलाई रिसेटलमेन्ट गरेको अवस्था छ। 17,612 शरणार्थीलाई UNHCRको एकोमोडेसनमा अस्ट्रेलिया, नर्वे, क्यानाडा, न्युजिल्यान्ड, डेनमार्क र नेदरल्यान्डतर्फ प्रस्थान गर्ने व्यवस्था गरिसकेको छ। त्यसै गरी भुटानी शरणार्थीलाई तेस्रो मुलुकमा पुनर्स्थापना गर्ने कार्यक्रम अन्तर्गत 30 नोभेम्बर 2016 107,458 जना शरणार्थीहरू तेस्रो मुलुकमा पुनर्वास भइसकेका छन्। तिब्बती शरणार्थी, चिनको स्वशासित क्षेत्र तिब्बतबाट सन् 1959, 1960 र 1961 दलाई लामाको अनुयायी भएकाहरू करिब 20,000 सङ्ख्यामा नेपाल भित्रिएका थिए, जसलाई तिब्बती शरणार्थी भनिन्छ। UNHCR लगायत विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै अन्तर्राष्ट्रिय रेड क्रस, स्विजरल्यान्ड सरकार आदिको सहयोगमा तिब्बती शरणार्थीलाई नेपालको विभिन्न 12 स्थानमा सेटलमेन्ट गरिराखिएको छ। च्योजोर जोरपाटी, टिलेक्लिङ सोलुखुम्बु, ढोरपाटन बागलुङ, जम्पालिङ लोड्रिक पोखरा,
ल्याम्ग्यालिङ, चिरोट, मुस्ताङ, पल्जोर्लिङ, लोड्रिक, पोखरा, फाक्सिङ, ग्याल्सा, रसुवा धुन्से, समदुप्लिङ, जाउलाखेल, तासी, पालखेल, पोखरा, तासिलिङ, पोखरा, वालिङ आदि रहेका छन्। नेपालमा सन् 1989 अघि प्रवेश गरिएको शरणार्थीहरूको परिचय पत्र भए पनि त्यसपछिको कुनै तथ्याङ्क छैन। शरणार्थीका असरहरू। शरणार्थी आफैमा ठुलो र गम्भीर समस्या हो, यसर्थ यसको नकारात्मक पक्ष बढी हुन्छन्। यद्यपि यसभित्रको सकारात्मकताको खोजी गर्ने हो भने शरणार्थीहरूलाई अपनाउने मुलुकहरूमा केही सकारात्मक असर समेत परेको मूल्याङ्कन गर्न सकिन्छ। सकारात्मक असरहरू। शरणार्थीहरूबाट सस्तो र सुपथ मूल्यमा श्रम पाउन सकिने, देशका लागि श्रम शक्ति प्राप्त हुने, नयाँ ज्ञान, सिप र अनुभव प्राप्त भई यसबाट फाइदा प्राप्त गर्न सकिने, देशको विकास र निर्माणमा टेवा पुग्ने, नयाँ संस्कृतिको विकास हुने आदि रहेका छन्। नकारात्मक असरहरू। शरणार्थीहरूबाट राज्यलाई थप दायित्व र भार सिर्जना हुने, रोजगारीको अवसरमा समस्या हुने, सांस्कृतिक विचलनता र अतिक्रमण हुन सक्ने, अभाव, भोकमरी र गरिबीको चपेटा सिर्जना हुन सक्ने, आपराधिक क्रियाकलापहरूमा बढोत्तरीको खतरा हुने, शान्ति सुरक्षा र सुव्यवस्थामा चुनौती सिर्जना हुन सक्ने, त्यसै गरी गरिब राष्ट्रहरूलाई अत्याधिक भार पर्ने आदि रहेका छन्। शरणार्थी समस्यालाई हल गर्ने उपायहरू तथा समस्याको व्यवस्थापन र शरणार्थी समस्याको दिगो व्यवस्थापन गर्नका लागि नम्बर एक, शरणार्थी समस्या आउनै नदिन अपनाउनु पर्ने उपायहरूको अवलम्बन गर्ने। त्यस अन्तर्गत मौलिक हक र मानव अधिकारको अक्षरश कार्यान्वयनमा जोड दिने, राज्यका विभेदकारी नीतिहरूको अन्त्य गर्ने, समानता र सामाजिक न्यायमा जोड दिने, हिंसा र सामाजिक द्वन्द्वको अन्त्य गर्ने, सामाजिक, सांस्कृतिक र धार्मिक सहिष्णुताको नीतिलाई आत्मसात गर्ने, विपद व्यवस्थापनलाई प्रभावकारी बनाउने, सामाजिक सद्भाव, एकबद्धता र शरणार्थी समस्या आइसके पश्चात अपनाउनु पर्ने उपायहरूको अवलम्बनमा शरणार्थी समस्याको समाधान द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय प्रयासहरू केन्द्रित गर्ने, द्विपक्षीय र बहुपक्षीय वार्ताहरू मार्फत शरणार्थीहरूलाई सम्बन्धित देशमा सेटलमेन्ट हुने व्यवस्था मिलाउने, सम्बन्धित देशमा पुनर्स्थापित गर्न नसकिएको अवस्थामा अन्यत्र पुनर्स्थापनाको विकल्प आत्मसात गर्ने, शरणार्थी समस्याको साझा समाधानका लागि समन्वय, साझेदारी र सहकार्यमा जोड दिने, UNHCR जस्ता अन्तर्राष्ट्रिय संस्थाहरू मार्फत समस्या समाधानको उपायको खोजी र अवलम्बन गर्ने, मानवता र मानव अधिकारको दृष्टिकोणबाट सरोकारित पक्षहरूलाई उत्तरदायी बनाई यसको समाधान गर्ने आदि रहेका छन्। यो भिडियो अन्तसम्म हेर्नुभएकोमा धन्यवाद छ र मन परे लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। नमस्कार।